हेलो अनि नमस्ते। आज पनि एउटा मुकबाङ भिडियो लिएर आइरहेको छु। आज चाहिँ छ मेरो बिल्कुलै नयाँ नुडल छ। यो चाहिँ मैले हेर्नुहोस् ल, यो चाहिँ भल्क्यानो रहेछ। भल्क्यानो चिकन नुडल। यो चाहिँ कोरियाकै हो, तर यो चाहिँ के भन्छ त्यो अर्को नुडल हुन्छ नि, बुलडगहरू जस्तो चाहिँ छैन। सायद बुलडग जस्तो पिरो चाहिँ हुँदैन होला। फर्स्ट टाइम ट्राई गर्नु गइरहेको छु। अनि पिरो कति छ थाहा छैन मलाई, तर जे होस् मलाई बुलडग जस्तो पिरो चाहिँ छैन जस्तो लागिरहेको छ। त्यो चाहिँ एकदम पिरो हुन्छ। अनि सो हेरौँ है। यहाँ छ कोक छ मेरो। नर्मली म कोक मलाई खासमा नुडलहरू खाँदा मात्रै मिठो लाग्छ। अरू बेला चाहिँ मलाई त्यति म खाँदिनँ, पिउँदिनँ। अनि यहाँ चाहिँ म अलिअलि ग्रीन सलाद, क्यारोट अनि क्युकम्बर। सो लेट्स स्टार्ट इटिङ। चपस्टिकले मैले अघि ट्राई गरेको थिएँ कि जानिनँ, त्यही भएर यसलाई म साइडमा राखेर चाहिँ अब सजिलो काँटाले नै म खानु थाल्छु। सो अनि मेरो खानामा चाहिँ भन्यो यहाँ नुडल भयो भल्क्यानो, अनि हाफ बोइल एग यहाँ चाहिँ छ, सस एउटा मात्रै छ आज चाहिँ। सो पहिला ट्राई गर्छु। होइन ट्राई होइन, पहिला चियर्स गर्नु पऱ्यो नि। सो चियर्स। मलाई त कोक खाँदाखेरिको कोक पिउँदाखेरि छिट्टो आएको जस्तो लाग्छ। के छ हटाउँ अलिकति। पिरो त पिरो नै हुँदो रहेछ। अन्डाको रानी हेर्नुहोस् यहाँनिर, मलाई यस्तो मनपर्छ। अनि कसैले सुरु खान्छ नि, मलाई त्यस्तो खान आउँदैन। मिठो। पानी म चाहिँ के भन्छु भने नि, यो चाहिँ बुलडग जस्तो पनि पिरो हुँदो रहेछ। जो चिल्ली खानु हुँदैन नि, कम खानुहुन्छ, यसमा त्यो रेड सस चाहिँ कम्ती नै लाउनुपर्छ। मैले कम्ती नै लगाएको, यो सबै लाग्छ न, तर पनि पिरो छ। तपाईँहरूले जोगेर खानुहोस् होला। कस्तो नभाचेको हुन त। कम्ती पिरो खाँदै गयो भने आदत बसिहाल्दो रहेछ। म पहिला पिरो नखाने मान्छे, मुकबाङ गरेपछि त पिरो पुरा खान्छु। अस्ति घरमा सबैजना छक्क पर्दै थियो मैले पिरो खाएको देखेर। मुखमा दलिहाल्छु।
म त आज त साह्रै मिठो मिठो कमेन्ट लेख्नुहुन्छ सबैजनाले। अनि के कमेन्टहरू चोइस गरिकन आज चाहिँ म पढौँ भनेर बिर्सेछु फोन ल्याउनै। फर्स्टमा त मेरो एकजना जर्मनको साथी छ यहाँनिर, युट्युबको साथी क्रिस्चियन भन्ने, साह्रो मिठो मिठो कमेन्ट पढि लेख्छ, साह्रै राम्रो। म त लेख्नु जान्दिनँ रहेछ कि। हाई क्रिस्चियन, wenn du mich hörst, dann ich wollte nur sagen, dass ich deine Kommentare sind immer schön. Du schreibst so schön, immer schön. Ich liebe es zu lesen. एकछिन जर्मन बोलेको है। नेक्स्ट टाइम म कमेन्ट पढेर लिएर आउनु पऱ्यो अर्कोपालि चाहिँ। यस्तो मेहनत लगाएर कमेन्ट लेख्नुहुन्छ होइन, त्यही भएर पढ्नु भनेको नि। कोरियन चाइनिजहरू नुडल चाहिँ मजाले खानु सकिँदैन हौ, सुरुप सुरुप गर्दै। मिठो चाहिँ मिठो हुँदो रहेछ। जसले पिरो खानु सक्नुहुन्छ एकताल ट्राई गरेर हेर्नुहोस्, पायो भने चाहिँ। भल्केनो भने मैले फर्स्ट टाइम देखेको यो एसियन सपमा। मुखै पिरो खाँदा चाहिँ मुख किन पोलेको होला? मुख त पोल्छ तर हुन्छ मेरो चाहिँ बाहिर पोल्छ कि। पिरो यो चाहिँ करी फ्लेभरमा रहेछ भन्नु बिर्सेछु। यहाँ देख्नुभयो, करी फ्लेभरमा रहेछ। करी फ्लेभर। म त बुल्डक कोरियन जस्तो उयो पिरो हुँदैन भनेर सोचेको त होइन रहेछ। ग्लास खान्छु।
म यहाँनिर सलादहरू पुरा खान्छु, डेली नै खान्छु। डेली भन्दा पनि 6 डेज चाहिँ म खान्छु होला सलाद, पुरा खान्छु म। तर मेरो अनुहार चाहिँ किन बिग्रेको होला? हरियो खाने त्यति बिग्रिँदैन भन्छ, मेरो अनुहार बिग्रेको केही छैन। हेर्नुहोस्, मैले त यत्रो बेसी खाइसकिसकेँ आज। हजुर आजको मेरो भिडियो कस्तो लाग्यो? सधैँ झै माया गरिदिनुहोस् भन्दै अर्को नयाँ भिडियो लिएर चाँडो आउनेछु। तपाईँसँगलाई बाई बाई, टेक केयर, लभ यु अल।